आज कोशी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ यस्तै कोशी मध्य बागमती र गण्डकी प्रदेशका केही भूभागमा पनि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहनुका साथै बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ आगामी चौविस घण्टामा देशका केही भूभागमा आंशिक बदली हुनेछ कोशी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा हुनका साथै कोशी बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का र मध्यम वर्षा हुन सक्ने भएकाले आवश्यक सतर्कता अप्नाउन पनि महाशाखाले अनुरोध गरेको छ यस्तै शुक्रबार कोशी मधेस बागमती गण्डकी लुम्बिनी प्रदेशका पहाड़ी भूभागमा बदली हुनेछ कोशी बागमती मधेस गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ यस्तै कोशी प्रदेशका केही स्थानमा भारी वर्षा पनि हुन सक्नेछ शनिबार कोशी मधेस गण्डकी बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा दली हुनेछ कोशी बागमती गण्डकी मधेस र लुम्बिनीका केही तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ कोशी प्रदेशका केही स्थानमा सो दिन पनि भारी वर्षा हुन सक्ने महाशाखाको पूर्व अनुमान छ यस्तै आज मुलुकका सात जिल्लामा बाढ़ीको जोखिम रहेको पनि बाढ़ी पूर्वानुमान महाशाखाले जनाएको छ बाढ़ी महाशाखाले बिहिबार बिहान सूचना जारी गरी इलाम झापा ताप्लेजुङ संखुवासभा दोलखा लम्जुङ तनहु र आसपास भई बहने केही ससाना नदीमा आकस्मिक बाढ़ीको जोखिम रहेको जानकारी दिएको महाशाखाका अनुसार आगामी तीन दिन कोशी र यसका प्रमुख सहायक नदीहरूमा बाढ़ी सतर्कता आसपास रहने र अन्य अरूण सुनकोशी तथा कन्काईमा जलसतह बढ्ने अनुमान छ तसर्थ यी क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अप्नाउन पनि बाढ़ी महाशाखाले सुझाव दिएको छ